Hello guys, welcome to my vlog. आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ. यो चाहिँ बेरी. हामीसित आज हुनुहुन्छ मिस्टर सुभाष अनि हाम्रो अर्को दाइ मिस्टर विमल अनि हाम्रो प्यारो सबको भाइ लक्ष्मण अनि हाम्रो सबसे प्यारो दाइ हजुरको नाम भन्दिनु ड्राइभर दाइ. ड्राइभर माइलो मोटर चलाउने हेर हेर कान्छीहरू अघि ओलाउने. लक्ष्मण भाइ के छ? हाम्रो सुभाष दाइ हाँसिरहनु हो. केही दुई शब्द दाइ? नाइस जोक थियो तर सबै बोलौँ न केटा. ओ छाडा हैन गाइस. बिना छाडाको त सेन्टेन्सै हुँदैन यार. त्यो सिक्नु पर्यो. ल अब हामी जाँदैछौँ. अहिले चाहिँ एकछिन फेरि ब्लग टु बी कन्टिन्यू गाइस. लेट्स सी यु गाइस सी. पानी छ मेरो खराब मलाई के पुग्छ सारा परिवर्तन याबारीमा. Guys, we are here in the Balsam. हामी आफ्नो डेस्टिनेसनमा हौं. The guys are there for the registration and there is the firewood for the vehicles and here is our vehicle parking and here is the spot, the nature. It's the Balsam. I don't know the park name but we are trying to go to the park and like doing the fun time. Okay, let's get started. Guys, we are here in the Balsam park. Let's go guys. अब लेफ्ट तिरको बाटो आउँछ नि फर्स्टमा त्यसमा छिर्नु. तिमीले म्यापमा हेरेछौ. Guys, right now we are here in our camping site. Okay guys, let's see, we need to set up our camping station. अब हामीले चाहिँ के गर्नुपर्छ? गाडी आयो, क्याम्प साइट यो. अब हामीले के गर्नुपर्छ यो क्याम्प साइटमा भने हाम्रो टेन्टहरु सब आफ्नो सामानहरु राख्नुपर्छ. अब काम सुरु गरौँ केटा हो. अब के गर्ने? ढिला नगरी. मौलिक दाइ अब काम सुरु. सुभाष दाइ एक कुन्टा बियर दिन्छु है गाइस. सबले काम सुरु अब छिटो. हामीले गाडीबाट सामान निकाल्दैछौँ केटा हो. वी आर सेटअपिङ द थिङ्स. हाम्रो मौलिक दाइले अब टेन्ट मिलाउँछु भन्दै हुनुहुन्छ. के छैन मौलिक दाइ? अब बी रेडी फर द टेन्ट. हाम्रो बारबिक्यू, इट्स आवर चियर, या अल द थिङ्स वी हेभ राइट नाउ. अब हामी टेन्ट हाल्ने है गाइस. Let's chill out. We are fitting the barbecue. Enjoy guys. Let's see the vlog. Shout out to me. It's me, Krister. Follow me on Instagram. That's Lost All. Thank you guys. Oh yeah. He is also Lokesh Kiri. Please follow him. Maulik Timil China. Link to Maulik, Subhas Mahatto and Dai Bimal. That's it for our team. ल है अब हामी आइम फेरि लाज पचाउँदै. अब हामी बाल्दैछौँ आगो. यता हाम्रो म्यारिनेसन चिकन रेडी भएको छ. बारबिक्यू मेसिन सेटअप. दाइहरू आगो ताप्ने तर्खरमा सबैजना रेडी. हाम्रो टेन्ट. अब गाइस हामी बारबिक्यू पनि अब रेडी गरिसक्यौँ. दाइहरूले आगो बाल्ने कोसिस जमर्को गर्दै हुनुहुन्छ. हाम्रो गाडी साइडमै छ. हाम्रो टेन्ट सबै कुरा एन्ड वी आर डुइङ. हाम्रो लकेश प्यारो भाइले यो बारबिक्यू गर्दैछ. Hey guys, we are done like the barbecue and guys all are we are eating right now. We are enjoying the our barbecue. And here is our tent and vehicle. See this guys, let's enjoy. के भयो केटा हो? के को क्याल्कुलेसन हो यस्तो? यस्तो बियर किन लाग्यो यार? राम्रो हैन? धेरै भयो र? Okay guys, we are going to walk here. गर्मी छ त्यही पनि हामीले हुडी लाछौँ. केही छैन, खोलेर हातमा लिन्छ. तर जाडो भयो नि इनकेस होइन. अब हामी लेकको बाटो हुन्छ नि. वे टु द लेक. वी आर गोइङ टु एक्सप्लोर राइट नाउ. लेट्स गो गाइज. सुभाष दाइले लिएर जानुहुन्छ आज हामीलाई. हियर इज आवर सुभाष दाइ. दाइ लानुहुन्छ नि पक्का ठाउँ. कसले सम्झिरह यार मलाई यार. Oh, Dai, you wanna talk in English? No worry, we can talk. Yeah, we are heading towards the lake. Here we have. Oh yeah, it's like the cherry, the small cherry. Here we have Lokesh and Maulik Thai. Okay, cheer up, guys.
Yeah, it's like the hiking trail, but we don't know. Let's see, the weather here is like clear and like warm summer. Let's go, guys. Sapanima ayo maya lutimi. We're heading towards the deep jungle and the forest, and we have the speaker for the song. Let's go, guys. We recently discovered the. Okay, Maulik Dai is talking. कता दाइ हो राम्रो राम्रो भ्यू रहेछ है यता त है कस्तो राम्रो यार पुरै उस है लास्ट यार गाइज छैन अब हामी चाहिँ हैन टेन्टमा चाहिँ बेड हाल्दैछौँ अब म चाहिँ सफल हैन दाइहरूले भनेर अब बेड पेल्दैछु सुभाष दाइले बेडको म्यानेजमेन्ट गरेर कसरी पेल्ने सिकाउँदै हुनुहुन्छ अहिले चाहिँ हैन अब हामी चाहिँ यसरी बेड चाहिँ पेल्दैछौँ हैन गाइज ल यसरी बेड पेल्ने रहेछ गाइज सिक कहिले काहीँ हुन्छ नि यसो आउँदाखेरि क्याम्पिङ यस्तो बेड लिएर आयो भने Boy. Hey guys, right now it's like 9 PM and we are doing like हामी चाहिँ मकै पोलिरहम अब रातिको हाम्रो डिनर आज हाम्रो मकै हो अघि दिउँसो हामीले लन्च गऱ्यौँ चिकन अब चाहिँ त्यही भएर हामीले चाहिँ लाइट डिनर गर्दैछौँ हामी चाहिँ अहिले भर्खर चाहिँ पौडी खेलेर त्यहाँ लेकमा आएको भर्खर चाहिँ के भन्नु हुँदै ल लगेस भाइले चाहिँ यहाँ पोल्दैछन् है ओके गाइज ब्लग पनि भएको भाइ ब्लग के भन्छ यार ब्लग ब्लग कि ब्लग ब्लग कि ब्लग ब्लग कि ब्लग वेलकम गाइज इट्स गुड मर्निङ अब चिया कफी खानु पर्यो दाइले यहाँ पानी तताउँदै हुन्छ के नगो दाइ बोतलै सहित हालिदिनु हो त आगोमा तपाईँले त केही छैन जुगाडवाला आइडिया भनेको यही हो लास्ट मोमेन्टमा आएर कफी खान मन लाग्छ प्लास्टिक रहेछ ओके मौलिक दाइ के गर्न लाउनुको कफी लिएर आउनु लाउनुको ए कफी भेट्नु न पाउनु है त म आएँ ल गाइस कफी खोजौँ अब यसो यहाँ डिक्कीमा के छ सामानहरू अब के छ दाइ गुड मर्निङ ल अब उठ्नु पर्यो दाइ ल ल आउनु ल जोइन गरौँ दाइ ल के भयो साथी बर्मानन्द हिजो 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 त्यत्रो कुरो भयो थाहा पाउनु भन दाइ याद रहेछ कि ल नेपाली भर्मानन्द हो नि दाइ यार तपाईँ चाहिँ गयो नि यार कुनै एङ्गलबाट नभए नि तपाईँ हो के तर अब कति खुसी भयो भाइ ल यो चाहिँ उच्च चाहिँ भएछ पग्लेछ दाइ फेरि छाला जान्छ नि हातको दाइ कफी सबै पानी खानुहुन्छ हामी पनि खानुहुन्छ भाइ हामीलाई पनि त देऊ अलिअलि के कफी ट्राई गरौँ न कस्तो हुँदो रहेछ इच्छा अनुसारले हामी है फ्रिडम कन्ट्री हो फ्रिडम कन्ट्री हो इच्छाले त के मन लाग्छ त्यति अलिक तातो भएन नभए त ठिकै हो अझै तातो बनाउने हो दाइ ल दाइ कफी रेडी ल दाइ नि रेडी ल गाइज अब कफी पनि हामी खाँदैछौँ इन्जोय गर्दैछौँ दाइ आउनुहुन्छ लड्डु बर्फी हाम्रो सबै गाइजहरूले चाहिँ कफी इन्जोय गर्दै दाइ बिहान बिहान के हो तपाईँ बेसनको लड्डु मोतीचुरको लड्डु यमरी सेलरोटी खुरमा खुरमा जुजु दौ सुभाष दाइ के रा घरमा फेरि ठेक्को हालेको छु थाहा छ तिमीलाई त्यो अस्ति बहिनी ल्याइदिएको छु एउटा चिज के थाहा खिलाएपछि थाहा हुन्छ हामीलाई अब एक्लै एक्लै खाने मलाई थाहा छैन खिलाउनु न त भोलि नखाएको दियो दाइ किन सेन्टी हो क्या दाइ
ठेकुवा काण्ड बेग्लै छ फेरि त्यही हो ठेकुवा काण्ड ल गाइज अब हामी फेरि अब लेकतिर जाँदैछौँ स्याटरडे बेलुका आएर बस्यो यो चाहिँ सन्डे बिहान जामाको फेरि लकेश के गर्दै सनस्क्रिन हो अहिले एकछिन लाउन वहीँ गएर होइन अहिलेबाट गोरु हुनु पऱ्यो नि उहाँ गएर क्याम्पिङ गरिदिउँ न हामी यहाँ त हग्नु नि सकिन्थ्यो आज गर्नुपर्छ नि खाली रहेछ सुभाष हो नि यार सुभाष त क्यार्नु भयो अन्टीहरू थिए त्यहाँ म त दुईटा बच्चाको आमा रहेछ क्या अब के गर्दैछ साथी पम्पिङ यार बोट कायक बनाउन होला त ठुलो यार लग्दैछ यसमा पम्प हालेर मलाई सबै केही काम छैन यार काम लगाइदिनु सनस्क्रिन लाएर नबस्नु न दाइ तपाईँ यार सनस्क्रिनको बिल हान्ने यार है केही भएन यार ल दाइले पम्प हाल्दै हुनुहुन्छ अहिले यसो थाक्नु भयो लकेस जाँदैछन् फेरि हामी चाहिँ कायक बनाउँदैछौँ उसको लागि भ्लगमा आएको केटा सभ्य भाउ न यार बादर कस्तो व्यवहार नदेखाउनु छु बस्दै ल अब हामी चाहिँ कायक रेडी बनाउँदैछौँ उता गएर हामी बोटिङ गर्छौँ फिसिङ रड पनि रेडी छ गाडी पनि पार्क गरिसकेका छौँ हामीले ओके गाइज लेट्स गो लेट्स मेक द कायक सुभाष ताई एन्ड लकेश कन्टिन्यू गाइज हामी आफ्नो कायकसित हामी बिचमा आएका छौँ इट्स द बीच गाइज विथ द कायक केटाहरू त्यहाँ राइट नाउ गाइज वी आर डुइङ लाइक फिसिङ राइट नाउ हाम्रो दाइ चाहिँ यसो फिसिङ अब हुन्छ नि त बल्छी हान्दै लगेज अब स्विमिङको लागि जाँदैछन् सुभाष दाइ अब स्विमिङको लागि रेडी हुँदै हुनुहुन्छ लेट्स इन्जोय गाइज हामी कायक रेडी पार्दैछौँ फर टु गो बाय ओके गाइज वेलकम टु माई ब्लग हामी चाहिँ अहिले सुत्दैछौँ मौलिक दाइ यहाँ सुतिसक्नु भयो हाम्रो यो माथिल्ला छिमेकीहरू लकेश अनि दुईजना दाइहरू ल इट्स स्लिपिङ टाइम एन्ड इट्स 11 अलमोस्ट एन्ड लाइक वी निड टु वेक अप अर्ली सो वी आर लगिङ अफ फर टुडे गाइज गुड नाइट स्लिपिङ ब्याग हो किन तिमीले पिटे हान्छ जस्तो लाग्यो त्यो पहिले तिमी फ्लाइङ किक खान्छ जस्तो लाग्यो मौलिक दाइ हानिदिनु सुभाष दाइले ओके गाइज अब हामी चाहिँ प्याकअप गर्दैछौँ अब हाम्रो चाहिँ क्याम्पिङ 2 दिनको 2 रातको खतम भएको छ यो चाहिँ हाम्रो तेस्रो डे मन्डे यता प्याक हुँदैछ हाम्रो यता नास्ता बन्दैछ हामी फास्ट छौँ एकजनाले त गार्बेज पनि सब कलेक्ट गरेर डिक्की सब खाली गरिसक्यौँ गाडीको अब ब्रेकफास्ट गरेर खाएर हिँड्न मात्रै बाँकी छ इट्स द इन्ड अफ आवर ब्लासम लेक क्याम्पिङ गाइज लेट्स सी अझै जोड्ने हाम्रो अगाडि नेबर्स लेट्स सी गाइज ल गाइज यो चाहिँ हाम्रो खाने ब्रेकफास्टको जुगाड यो चाहिँ हाम्रो होल चिकन छ अनबक्सिङ द होल चिकन होइन के छैन हाम्रो होल चिकन ओ नो तन्दुरी मसला छैन नि नाइस फ्लेभरमा पाक्या रहेछ जुसी पुरै प्लास्टिक हाम्रो सब प्याकिङ भइसकेर हामी जान रेडी छौँ ओके गाइज हाम्रो ट्रिप भइएर हामी चाहिँ भर्खर हुन्छ सबै प्याकिङ गरेर हाम्रो पिकनिक स्पटबाट हामी हिँड्दैछौँ ओ सरी पिकनिक होइन हाम्रो क्याम्पिङ स्पटबाट ओ नो बाई बाई गाइज हाम्रो आजको 2 नाइटको क्याम्पिङ प्लानिङ इन भएको छ हाम्रो यो तेस्रो डे हो मन्डे हामी अब यहाँ ब्लासम पार्कबाट कति बजे मौलिक ट्री चाहिँ होइन हामीले पार्कबाट जुन गार्बेज थियो यहाँ गार्बेज कलेक्सनमा फालेर केटाहरू आउँदैछन्
पानी माग्दैछन् अहिले हात धुनको लागि हाम्रा नौजवानहरू। ल गाइज अब हामी पार्कबाट नि फर्किसक्यौँ। अब गीत सुन्दै हामी अब 2.5 घन्टाको रोड ट्रिप फेरि स्टार्ट गरेका छौँ। रोड ट्रिप टु आवर हाउस।